हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। म टिका पौडेल आज पनि हजुरहरू समक्ष आजको कथाको नयाँ भाग 13 लिएर उपस्थित भइसकेको छु। सबले भनौँ एकचोटि वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, अब यहाँ मन्त्र औषधिका बारेमा बताइएको छ। मन्त्र र औषधिको बारेमा यहाँ बताउनु भएको छ भगवान शंकरले माता पार्वतीलाई। मन्त्रौषधानि चक्राणि वक्षे सर्वप्रदानि च चौरनाम्नो वर्णगुणो द्वैग्नो मात्राश्चतुर्गुणः भन्नुहुन्छ यहाँनेर कि माता पार्वतीका साथसाथै महेश्वरले स्कन्दलाई पनि बताउनु भएको यो प्रसङ्ग हो। यहाँ भन्नुहुन्छ अब म मन्त्र चक्र र औषधि चक्रको वर्णन गर्दछु। तिनले नै सबै खालका मनोरथ प्रदान गर्दछन्। जुन जुन व्यक्तिहरूमाथि चोरीको सन्देह हुन्छ, चोरीको शंका हुन्छ, तिनीहरूका लागि कुनै वस्तु, वृक्ष, फूल या देवताको नाम भन्नु, अनि त्यस वस्तुका नामका अक्षरको संख्या दोब्बर गरेर एक ठाउँमा राख्नु र त्यस नामका मात्राहरूका संख्यालाई 4 ले गुणा गरेर गुणनफल अर्को ठाउँमा राख्नु। पहिलो संख्याले दोस्रो संख्यालाई भाग लगाउनु। यदि केही शेष रह्यो भने त्यो व्यक्ति चोर हो भनेर यसरी बताइएको छ। अब यो चोरको शंका लाग्यो भने यदि भाजकबाट भज्य पुरै काटियो भने त्यो व्यक्ति चोर होइन रहेछ भनेर बुझ्नु पर्दछ। अनि गर्भमा रहेको बालक पुत्र हो कि पुत्री हो अथवा छोरा हो कि छोरी हो भन्ने विषयमा पनि यहाँनेर निश्चय गर्नका लागि केही कुराहरू बताइएको छ। प्रश्न गर्ने व्यक्तिका प्रश्न वाक्यमा जुन अक्षर उच्चारित हुन्छन् ती सबै मिलेर यदि विषम संख्याको बन्द छ भनेदेखि गर्भमा पुत्र उत्पन्न हुने कुरो सुनिश्चित गर्दछ। त्यसको उल्टो भयो भने कन्या हुन्छ भनेर बताइएको छ। प्रश्न गर्नेसित कुनै वस्तुको नाम भन्न लगाउनु पर्दछ। कुनै पनि वस्तुको नाम भन्नुहोस् भनेर भन्नु पर्दछ। अनि उसले जुन वस्तुको नाम उल्लेख गर्दछ त्यो वस्तुको नाम यदि स्त्रीलिङ्गी छ भनेदेखि त्यसको अक्षर सम भयो भने स्त्रीलिङ्गी पनि हुनु पर्यो र अक्षर सम पनि हुनु पर्यो जोड्दा। सोधिएका गर्भबाट पुत्र हुने बालकको बायाँ आँखो कानो हुन सक्दछ यसरी बताइयो। यदि त्यो नाम पुलिङ्ग छ र त्यसका अक्षर विषम छन् भने बालकको दाहिने आँखो कानो हुन सक्दछ। यसको विपरीत भयो भने त्यस्तो दोष लाग्दैन। स्त्री र पुरुषका नामका मात्रा, तिनका अक्षर संख्यामा फरक 4 ले गुणन गरी गुणनफल छुट्टा छुट्टै राख्नु पर्दछ। पहिलो संख्यालाई मात्रा पिण्ड, दोस्रो वर्णलाई वर्णपिण्ड भनिन्छ। वर्णपिण्डलाई 3 ले भाग गरौँ। यदि शेष सम भयो भने कन्याको उत्पत्ति हुन्छ र विषम रह्यो भने पुत्र उत्पन्न हुन्छ भन्ने कुराहरू छन्। यदि शून्य रह्यो भने पतिभन्दा पहिले स्त्रीको चाहिँ देहावसान हुन सक्दछ भन्ने कुराहरू पनि छन्। यदि प्रथम वा मात्रा पिण्डलाई 3 ले भाग गर्दा यदि शून्य शेष रह्यो भने पतिको मृत्यु स्त्रीभन्दा पहिले नै हुन सक्दछ। समस्त भागहरूमा सूक्ष्म अक्षर भएका द्रव्यहरूको ग्रहण गरी विचार गर्दा अभिष्ट फलको ज्ञान हुन्छ। यहाँनिर बताइएको छ। शनि चक्रको वर्णनको बारेमा पनि बताइएको छ। शनिको दृष्टि जहाँ हुन्छ त्यस लग्नलाई सर्वथा परित्याग गर्नुपर्दछ। दृष्टि हानि करो शनि भनेर बताइन्छ। प्याराभक्त भागवतहरू यस्ता कुराहरू रहेका छन्। चौथो र 10औं स्थानमा आधा दृष्टि रहेको हुन्छ।
पहिलो, दोस्रो, आठौं र 12औं राशिमा चौथाई दृष्टि रहेको हुन्छ। जुन शुभ कार्यमा यी सबैलाई त्याग गर्नुपर्दछ। जुन दिनको अधिपति जुन ग्रह हो त्यस दिनको पहिलो प्रहर त्यसै ग्रहको हुन्छ। बाँकी ग्रहहरू त्यस दिनका आधा आधा प्रहरका अधिपति हुन्छन्। दिनमा जुन समय शनिका भागमा पर्दछ त्यो समयमा युद्धका लागि त्याग्नु पर्दछ। दिनमा राहुको स्थितिका विषयमा पनि यहाँ बताइएको छ। राहु रविवार पूर्वमा हुन्छ, राहुकाल। शनिबार वायव्य कोणमा हुन्छ, गुरुबार दक्षिणमा, शुक्रबार आग्नेय कोणमा, मंगलबार पनि आग्नेय कोणमा, बुधबार सधैँ उत्तर दिशामा रहने गर्दछ काल। अनि फणी राहु ईशान, अग्नि, नैऋत्य र वायव्य कोणमा फरक एक एक प्रहर रहन्छन्। युद्धमा आफ्ना सामु उभिएका शत्रुलाई बेरेर मार्ने गर्दछ यो काल राहुले। अब तिथि राहुको वर्णन गरिएको छ। पूर्णिमाका दिन अग्निकोणमा राहुको स्थिति हुन्छ। अमावास्यामा वायव्य कोणमा सम्मुखका राहुले शत्रुको नाश गर्दछ। पश्चिमबाट पूर्वतर्फ 3वटा ठाडा रेखा तानेर त्यसपछि यी मूल रेखालाई भेदन गर्दै दक्षिणबाट उत्तरतिर तिर्सा रेखा तान्नु पर्दछ। यसैगरी प्रत्येक दिशामा 3-3वटा रेखाका टुप्पा हुन्छन्। सूर्य जुन राशिमा रहेका छन् त्यसलाई सामुन्नेको दिशामा लेखेर क्रमशः 12 राशिहरूलाई प्रदक्षिणा क्रमले तीनै रेखाका अग्रभागमा लेख्नु पर्दछ। त्यस पछाडि क देखि ज सम्मका अक्षरहरूलाई सामनेका दिशामा लेख्नु पर्दछ। झ देखि द सम्मका अक्षर दक्षिण दिशामा रहन् यसरी बताइएको छ। थ देखि म सम्मका अक्षरहरू पूर्व दिशामा लेख्नु पर्दछ। अब य देखि ह सम्मका अक्षर उत्तर दिशामा अंकित गर्नु पर्दछ। यी राहुका गुण वा चिन्ह बनाइएका छन्। शुक्ल पक्षमा यिनको त्याग गर्नु पर्दछ। तिथि राहुको सम्मुख दृष्टि पनि त्याग गर्नु पर्दछ यसरी बताइएको छ। राहुको दृष्टि साउमा पर्यो भने हानि हुन्छ, अन्यथा विजय प्राप्त हुन्छ। यस्ता कुराहरू छन्। अब यस्तै प्रकारले ईशान कोणबाट दक्षिण दिशासम्म, दक्षिण दिशाबाट वायव्य कोणसम्म, वायव्य कोणबाट पूर्व दिशासम्म, त्यहाँसम्म नैऋत्य कोणसम्म, त्यहाँबाट नैऋत्य कोणसम्म, नैऋत्य कोणबाट उत्तर दिशासम्म, उत्तर दिशाबाट अग्निकोणसम्म, अग्निकोणबाट पश्चिम दिशासम्म र पश्चिम दिशाबाट ईशान कोणसम्म यिनै रेखाहरूमा बिष्टि वा भद्रासँगै महाबली राहुले विचरण गर्दछ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू। कृष्ण पक्षको तृतीय आदि तिथिमा विष्टि राहुको स्थिति ईशान कोणमा हुन्छ। सप्तमी आदि तिथिमा दक्षिण दिशामा हुन्छ। यसैगरी वायुमा आश्रित रहने तिथिमा दक्षिण दिशामा हुन्छ। यसै वायुमा आश्रित रहने दिशा रहने राहु सम्मुख छँदा शत्रुलाई नाश गराउँछ। विष्टि राहु चक्रका पूर्व आदि दिशाहरूमा इन्द्र आदि 8 दिक्पालहरू, महाभैरव आदि 8 महाभैरव अनि ब्रह्माणी आदि 8 शक्ति र सूर्य आदि 8 ग्रहहरूलाई स्थापित गर्नुपर्दछ। यस्तै प्रकारले यहाँ हेर्ने हैन विभिन्न कुराहरू रहेका छन्। पूर्व आदि प्रत्येक दिशामा ब्रह्माणी 8 शक्तिहरूका 8 अष्टकहरूलाई पनि स्थापित गर्नुपर्दछ। दक्षिण आदि दिशाहरूमा वात योगिनीलाई उल्लेख गर्नुपर्दछ। वायु जुन दिशातिर बहन्छ उनै दिशामा यी सबै सित रहेर राहुले शत्रुको संहार गर्दछ भनेर बताइएको छ। अङ्गहरूलाई सुदृढ गराउने उपाय यहाँनिर बताइएको छ। पुष्य नक्षत्रमा उखेलेर निम्नलिखित अपराजिता मन्त्र जप गरेर कण्ठ अथवा भुजामा धारण गरिएको शङ्ख पुङ्खीका नामका औषधिले विपक्षीका बाणको निशाना बन्नबाट जोगाउँछ। यसैगरी पुष्य नक्षत्रमा उखेलेको अपराजिता र पाठा नामका औषधिलाई मन्त्रपूर्वक कण्ठ र भुजाहरूमा धारण गर्ने हो भने दुवैका प्रभावले मानिस तरवारको प्रहारबाट पनि जोगिन सक्दछ। ओम नमो भगवती वज्र शङ्खले इत्यादि यो मन्त्र रहेको छ। यहाँनिर यो मन्त्र यहाँनिर बताइएको छ, अलिकति लामो छ। यो मन्त्रले अपराजिताको मन्त्रलाई ग्रह पीडा, ज्वरो आदिको पीडा र भूतबाधा आदिको निवारण जस्ता कर्ममा उपयोग गर्नुपर्दछ। भूतबाधा आदि लाग्यो भने पनि यो मन्त्र पढ्नुपर्दछ। यहाँनिर मन्त्र तन्त्र आदिका बारेमा कुराहरू धेरै बताइएको छ। आफ्नो रक्षाका लागि चाहिँ घर बन्धनका लागि अथवा यहाँ धेरै कुराहरू छन्। अगाडि गएर महादेव भन्नुहुन्छ, क्रोब्जी का क्रम पूजां च वक्ष्ये सर्वार्थ साधनीं ययाजितः सुरादेवैः शस्त्राद्यै राज्य संयुतैः। कुब्जिकाको क्रमिक पूजाको वर्णन गरिएको छ। यसले समस्त मनोरथ सिद्ध गराउन सक्नेछ।
जुन शक्तिका सहायताले देवताहरूले अस्त्र शस्त्र सहित राज्यमा बसेका असुरहरूमाथि विजय पाएका थिए। त्यो शक्ति रहेको छ। त्यो शक्तिको नाम हो कुब्जिका शक्ति। महामाया बीज जो रिम र हृदय आदि मन्त्रलाई गोप्य अङ्ग र हातमा न्यास गर्नुपर्दछ। काली काली यो हृदय भन्ने मन्त्र छ, यो मन्त्र हो। दुष्ट चण्डालिका भन्ने यो शिरो मन्त्र हो। रिम स्फेह सख क छड ओमकार भैरव भन्ने यो शिखा सम्बन्धी मन्त्र हो। भेलकी दुती भन्ने यो कवच सम्बन्धी मन्त्र रहेको छ। रक्त चण्डिका भन्ने यो नेत्र सम्बन्धी मन्त्र हो। गुह्य कुब्जिका भन्ने अस्त्र सम्बन्धी मन्त्र हो। अङ्ग र हातमा यिनीहरूलाई न्यास गरेर मण्डलको यथास्थानमा यिनीहरूलाई पूजा गर्नुपर्दछ। मण्डलका अग्निकोणमा कुर्ज बीज हुम, ईशान कोणमा शिरोमन्त्र स्वाहा अनि नैऋत्य कोणमा शिखा मन्त्र वसट, वायव्य कोणमा कवच मन्त्र हुम, मध्य भागमा नेत्र मन्त्र वौसट, मण्डलाका सबै भागहरूमा अस्त्र शस्त्र फट यो उल्लेख गर्दै पूजन गर्नुपर्दछ। 32 अक्षरहरूले युक्त 32 दलहरूको कमल कर्णिकामा, जुन कमलको कर्णिका हुन्छ त्यसलाई, त्यहाँ चाहिँ श्रोम स स क्ष म ल न व ब स ट स च अथवा यही र अब अर्को आत्मा बीज मन्त्र अमलाई न्यास गरेर पूजा गर्नुपर्दछ। पूर्व दिशाबाट आरम्भ गर्नुपर्छ। पूजा गर्दा आरम्भ गरेर कमलका सबैतिर क्रमशः ब्रह्माणी, माहेश्वरी, कोमारी, वैष्णवी, वाराही, माहेन्द्री, चामुण्डा, चण्डिका, महालक्ष्मीलाई न्यास गरेर पूजा गर्नुपर्दछ। त्यस पछाडि ईशान, पूर्व, अग्निकोण, दक्षिण, नैऋत्य, पश्चिममा क्रमशः र व ल क स र ह यी न्यास गरी पूजा गर्नुपर्दछ। यिनीहरूले न्यास गरेर पूजा गर्नुपर्यो। त्यस पछाडि यिनै दिशाहरूमा क्रमशः कुसुमता र 5 पर्वत स्थापना गरी पूजा गर्नुपर्दछ। पर्वतहरूका नाम जालन्धर, पूर्णगिरी, कामरूप आदि हुन्। त्यस पछाडि वायव्य, ईशान, अग्नि र नैऋत्य कोणमा र मध्य भागमा वज्र कुब्जिकालाई पूजा गर्नुपर्दछ। त्यस पछाडि वायव्य, ईशान, नैऋत्य, अग्नि, उत्तर शिखरमा क्रमशः अनादि विमल, सर्वज्ञ विमल, प्रसिद्ध विमल अनि संयोग विमल, समय विमल भन्ने 5 यी विमलहरूको पूजा गर्नुपर्दछ। यिनै श्रृङ्गहरूमा कुब्जिकालाई प्रसन्न गराउनका लागि क्रमशः जो सिंखिनी अनि षष्ठी, सोपन्ना, सुस्थिरा, रत्न सुन्दरीलाई पूजा गर्नुपर्दछ। ईशान कोणमा रहेका 8 आदिनाथहरूलाई आराधना गर्नुपर्दछ। अग्निकोणमा रहेका शिखरमा मित्र, पश्चिममा रहेका शिखरमा औडेश वर्ष र वायव्य कोणमा रहेका शिखरमा षष्ठी पर्वका नामले पूजा गर्नुपर्दछ। पश्चिम दिशामा रहेका शिखरमा गगन रत्न, कवच रत्नलाई पूजा गर्नुपर्दछ। वायव्य, ईशान, अग्निकोणहरूमा ब्रुम बीज सहित पञ्चनामा भन्ने जो मन्त्र छ यो मन्त्रलाई पूजा गर्नुपर्दछ। यो मन्त्रले पनि पूजा गर्नुपर्यो। दक्षिण दिशा र अग्निकोणमा पञ्चरत्नलाई अर्चना गर्नुपर्दछ। ज्येष्ठा, रौद्री र अन्तिका यी 3 सन्ध्याहरूमा अधिष्ठात्री देवीहरू पनि उसै दिशामा पूजन गर्न योग्य छन्। यिनीहरूसित सम्बन्ध राख्ने 5 महावृद्धाहरू छन्। ती सबैलाई प्रणवको नै उच्चारण गर्दै पूजा गर्नुपर्दछ। 27 र 28 का भेदले यिनीहरूको पूजा 2 किसिमको मानिएको छ। अब यी हामीले सबै नबुझे तापनि, गर्न नसके तापनि यी हामीले बारम्बार श्रवण गर्नुपर्दछ। यी कुराहरू बताइएको छ। ओम ऐम गुम क्रम गणपतये नमः भन्ने यस मन्त्रले क्रम गणपतिलाई र ओम वटुकय नमः भन्ने मन्त्रले वटुकलाई पूजा गर्नुपर्दछ। वायव्य आदि कोणमा 4 गुरुहरू र 18 षट कोणमा 16 नाथहरूलाई पूजा गर्नुपर्दछ। त्यस पछाडि मण्डलका चारैतिर ब्रह्मा आदि 8 देवताहरूको र मध्य भागमा नवमी कुब्जिका एवं कुलटा देवीको पूजा गर्नुपर्दछ। यसै किसिमले सधैँ यसै क्रममा पूजा गर्नुपर्दछ भनेर यसरी बताइएको छ। अब यहाँ कुब्जिका पूजा विधि रहेको छ हैन। अब यो सबै कुरा हजुरहरूले सबै कुरा त बुझ्नुहुन्न। अनि मालिनी मन्त्र आदिका बारेमा पनि यहाँनिर बताइएको छ। अनि अष्टाष्टक देवीको पूजाका बारेमा बताइएको छ हैन। धेरै मन्त्रहरू यहाँ विधिहरू राखिएको छ। त्वरिताको पूजा आदिका बारेमा बताइएको छ। संग्राम विजय पूजा जस्तै अब संग्राममा कोही जाँदाखेरि चाहिँ कसरी विजय प्राप्त गर्न सकिन्छ, यस्ता कुराहरू रहेको छ। प्याराभुक्त भागवतहरू अगाडि गएर यहाँ मन्वन्तरको वर्णन गरिएको छ। अग्नि देवताले यहाँनिर वर्णन गर्नुहुन्छ। मन्वन्तराणि वक्ष्यामि याद्य स्वयं भुवो मनु अग्निद्राद्यास्तस्य सुता यमो नाम तदा सुरः।
मन्वन्तरको वर्णन गरिएको छ। सबैभन्दा पहिले स्वयम्भुव मनु उत्पन्न हुनुभयो यो सृष्टिको क्रममा नि। अनि आग्निद्रा आदि उनका पुत्रहरू थिए। स्वयम्भुव मन्वन्तरमा यम नामका देवता और्व आदि सप्तर्षि शतक्रतु इन्द्र थिए। दोस्रो मन्वन्तरको नाम स्वरोचिष हो। त्यसमा परावत अनि तुलसील नामका देवता थिए। स्वरोचिष मनुका चैत्र र किम पुरुष आदि पुत्रहरू थिए। त्यस बेलामा विपस्सित नामका इन्द्र र ऊर्जस्वन्ता आदि द्विजहरू सप्तर्षि थिए। तेस्रो मनुको नाम उत्तम थियो। उनका पुत्र अज आदि थिए। तिनका पालामा सुशान्ति नामका इन्द्र, सुदामा आदि देवता र वशिष्ठका पुत्रहरू सप्तर्षि थिए। चौधौं मनु तामस नामले प्रसिद्ध थिए। त्यसबेलामा समय स्वरूप आदि देवता अनि शिखरी इन्द्र, ज्योतिर्होम आदि ब्राह्मणहरू सप्तर्षि थिए। तिनका ख्याति आदि 9 पुत्रहरू भए। रैवत नामका 5औं मन्वन्तरमा वितथ इन्द्र भए। अनि अमिताभ देवता थिए। हिरण्य रोमा आदि मुनिहरू सप्तर्षि थिए। बलबन्दा आदि पुत्र थिए। 6औं चाक्षुष मन्वन्तरमा मनोजव नामका इन्द्र थिए। स्वाति आदि देवता थिए। अनि सुमेश आदि महर्षि सप्तर्षि थिए भने पूर्व आदि मनुका पुत्र थिए। त्यसपछिको 7औं मन्वन्तरमा सूर्यपुत्र श्राद्धदेव मनु भए। इनका समय आदिमा आदित्य, वसु, रुद्र आदि देवता अनि पुरन्दर नामका इन्द्र, वशिष्ठ अनि काश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज महर्षि थिए अथवा महर्षि हुन्। यो वर्तमान मन्वन्तरको वर्णन हो भनेको अहिलेको मन्वन्तरको। यो चाहिँ 7औं मन्वन्तर सूर्यपुत्र श्राद्धदेव मनु, वैवस्वत मन्वन्तर। वैवस्वत मनुका इक्ष्वाकु आदि पुत्रहरू थिए। यी सबै मन्वन्तरमा भगवान मानस नाम लिएर प्रकट हुनुभएको थियो। त्यसपछिका 6 मन्वन्तरहरूमा क्रमशः अजित, सत्य, हरि, देववर, वैकुण्ठ, वामन रूपमा श्रीहरिको अवतरण भएको छ। छायाका गर्भबाट उत्पन्न सूर्यपुत्र सावर्णी 6औं मनु हुनेछन्। यस्तै प्रकारले उनी आफ्नै पूर्वज ज्येष्ठ भ्राता श्राद्धदेवकै जस्तो वर्णका रहेका छन्। त्यसैले उनी सावर्णी नामले प्रसिद्ध हुनेछन्। उनका समयमा सुतपा आदि देवता, परम तेजस्वी अनि अश्वत्थामा आदि सप्तर्षि, बलि, रुद्र र विरज आदि मनुपुत्र हुनेछन्। 9औं मनुको नाम दक्ष सावर्णी हुनेछ। त्यसबेलामा पार आदि देवता हुनेछन्। ती देवताहरूका इन्द्रको नाम अद्भुत हुनेछ। उनका समयमा श्रवण आदि श्रेष्ठ ब्राह्मण सप्तर्षि हुनेछन्। धृतकेतु आदि मनुपुत्र हुनेछन्। त्यस पछाडि 10औं मनु ब्रह्म सावर्णीका नामले प्रसिद्ध हुनेछन्। त्यसबेला सुख आदि देवगण, शान्ति इन्द्र हुनेछन्। हविष्य आदि मुनि सप्तर्षि र सुक्षेत्र आदि मनुपुत्र हुनेछन्। त्यस पछाडि धर्म सावर्णी नामका 11औं मनुको अधिकार हुनेछ। त्यसबेलामा विहङ्ग आदि देवता, गण, इन्द्र, निश्चर आदि मुनिहरू सप्तर्षि अनि सर्वत्रग आदि मनुपुत्र हुनेछन्। त्यसपछिका 12औं मनु रुद्र सावर्णीका नामले प्रसिद्ध हुनेछन्। यहाँनिर मन्वन्तरको कुरा बताइएको छ। उनका समयमा ऋतधामा नामका इन्द्र र यस्तै प्रकारले हरित आदि देवता हुनेछन्। तपस्या आदि सप्तर्षि, देववान आदि मनुपुत्र हुनेछन्। 13औं मनुको नाम रौच्य हुनेछ। त्यस बेलामा सूत्रामणि आदि देवता र दिवसपति इन्द्र हुनेछन्। तिनी दैत्य दानवको मर्दन गर्ने हुनेछन्। रौच्य मन्वन्तरमा निर्मोह आदि सप्तर्षि, चित्रसेन आदि मनुपुत्र हुनेछन्। 14औं मनु भौत्य नामले प्रसिद्ध हुनेछन्। तिनका समयमा सूचि, इन्द्र अनि चाक्षुष आदि देवता, अग्निबाहु आदि सप्तर्षि हुनेछन्। अनि 14औं मनुका पुत्र उरु आदि नामले विख्यात हुनेछन्। सप्तर्षि द्विजगणले भूतलमा वेदको प्रचार गर्दछन्। अनि देवगण यज्ञ भागका भोक्ता हुनेछन्। मनुपुत्रले यस पृथ्वीको पालन गर्नेछन्। हे ब्रह्मन, ब्रह्माका एक दिनमा 14 मनु हुन्छन्। मनु देवता इन्द्र आदि पनि त्यति नै पटक हुन्छन्। प्रत्येक द्वापरका अन्त्यमा व्यास रूप धारी श्रीहरिले वेदलाई विभाजन गर्नुहुन्छ। आदि वेद एउटै थियो अगाडि,
त्यसमा 4 चरण एवं 1 लाख ऋचाहरू थिए। पहिले त एउटै यजुर्वेद थियो यसरी बताइएको छ। त्यसलाई मुनिवर व्यासले 4 भागमा विभाजन गर्नुभएको थियो। उहाँले अधर्युको काम यजुर्वेदले, होताको कार्य ऋग्वेदले, उद्गाताको कार्य सामवेदका मन्त्रले र ब्रह्माको कार्य अथर्ववेदका मन्त्रले गर्नुपर्ने निश्चित गराउनु भएको थियो। व्यासका प्रथम शिष्य पहिले थिए। उनी ऋग्वेदका पारङ्गत पण्डित थिए। इन्द्रले प्रमति र वास्कललाई संहिता प्रदान गरे। वास्कलले पनि वौद्य आदिलाई 4 भागमा विभक्त गरी संहिता दिए। व्यासका शिष्य परम बुद्धिमान वैशम्पायनले यजुर्वेद रूपी वृक्षका 27 शाखा निर्माण गरे। काण्व र बाज सनेय आदि शाखालाई यज्ञवल्क्य आदिले सम्पादन गरेका छन्। व्यास शिष्य जैमिनीले सामवेद रूपी वृक्षका शाखा बनाए। त्यस पछाडि सुमन्तु र सुकर्माले एक संहिता रचना गरे। सुकर्माले आफ्ना गुरुबाट 1000 संहिताहरू ग्रहण गरे। व्यास शिष्य सुमन्तुले अथर्ववेदको पनि 1 शाखा बनाए र उनले पैप्पल आदि आफ्ना 1000 शिष्यलाई त्यसको अध्ययन गराए। भगवान व्यासदेवका कृपाले सूतले पुराण संहितालाई विस्तार गरे भनेर यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले यहाँ अगाडि धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। मनु आदि राजर्षिहरूले जुन धर्मको अनुष्ठान गरेर भोग र मोक्ष प्राप्त गरिसकेका छन् त्यसको वर्णन वरुण देवताले पुष्करलाई गरेका थिए। अनि पुष्करले श्री परशुरामसित त्यसको वर्णन गर्नुभएको थियो यसरी बताइएको छ। यहाँनिर म वर्ण आश्रम र यिनीहरू भन्दा भिन्न धर्मको वर्णन यहाँनिर अब गर्दछु भनेर भन्नुहुन्छ अग्नि देवताले वशिष्ठ ऋषिलाई भन्नुभएको छ। अब म वर्ण आश्रम र यिनीहरू भन्दा भिन्न धर्मको चाहिँ वर्णन गर्दछु भन्नुहुन्छ। सबैले काम पुरा यहाँनिर के बताइएको छ त भन्दा ती सबैले काम पुरा गराइदिनेछन् कि जो वर्ण धर्म र आश्रम भन्दा भिन्न रहेका व्यक्तिहरूको वर्णन गर्नाले कामना पुरा हुन्छ। यसको मतलब मनु आदि धर्मात्माहरूले पनि तिनको उपदेश गरेका थिए। ती कुराहरू वासुदेव आदि भगवानलाई सन्तोष गराउने किसिमका हुन्छन्। त्यस्ता खालका कुराहरू रहेका छन् भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर धेरै कुराहरू यसरी बताइएको छ। पुष्करलाई चाहिँ जो पुष्करले परशुरामसित त्यसको वर्णन गर्नुभएको छ भनेर बताइएको छ। धर्मको अनुष्ठान गरेर भोग र मोक्ष प्राप्त गरिसकेका मनु आदि राजर्षिहरूले यहाँनिर बताइएको छ। र पुष्करले यहाँनिर भनेका थिए हे भृगुश्रेष्ठ अहिंसा सत्य बोली दया सबै प्राणीप्रति कृपा तीर्थको खोज अनि दान ब्रह्मचर्य अल्छ्याइको अभाव देवता गुरु ब्राह्मणको सेवा सबै धर्मको जानकारी पितृहरूको पूजा अनि मानिसहरूका स्वामी भगवानमा सधैँ भक्तिभाव उत्तम शास्त्रको अवगाहन क्रूरताको अभाव सहनशीलता र आस्तिक भाव यी वर्ण तथा आश्रम दुवैका लागि साझा धर्म हुन् भनेर भनिएको छ भनेर पुष्करले यसरी बताउनु भएको छ प्यारा भक्त भागवतहरू श्री परशुरामलाई। यी वर्ण अनि आश्रम दुवैका लागि साझा धर्म हुन्। यिनका विपरीत आचरण जुन हुन्छन् ती अधर्म हुन्। यसभन्दा विपरीत यदि कुनै पनि आचरण हुन जान्छ भने त्यसलाई धर्म मानिँदैन। यज्ञ गर्नु र गराउनु दान दिनु वेद पढाउने काम गर्नु अनि उत्तम दान ग्रहण गर्नु स्वाध्यायनमा लाग्नु ब्राह्मणका कर्म यिनै हुन् भनेर बताइएको छ। दान दिनु वेदको अध्ययन गर्नु विधिपूर्वक यज्ञको अनुष्ठान गर्नु यी क्षत्रियका र वैश्यका साझा कर्म हुन्। प्रजाको पालन गर्नु दुष्टलाई सजाय दिनु क्षत्रियका विशेष कर्म हुन्। खेतीबाली पशुपालन व्यापार वैश्यका यी विशेष कर्म हुन्। ब्राह्मण क्षत्रिय वैश्य आदि यी दुईजनाको सेवा र सबै खालका सिपहरूको कामका साथै निर्माण आदि कार्य गर्नु शूद्रका कर्महरू हुन्। व्रतबन्ध संस्कार गरिने हुनाले ब्राह्मण वैश्य क्षत्रिय बालकको दोस्रो जन्म पनि हुन्छ। त्यसैले ती द्विज हुन् भनेर बताइएको छ। यदि अनुलोम क्रममा वर्णको उत्पत्ति हुन्छ भने माताकै समान बालकको जाति हुन्छ भनेर बताइएको छ। विलोम क्रमले चाहिँ यहाँनिर शूद्रका चाहिँ तेजबाट उत्पन्न हुने ब्राह्मणीको पुत्रलाई चाण्डाल भनेर बताइएको छ। अनि क्षत्रियका तेजबाट उत्पन्न हुने ब्राह्मणीको पुत्रलाई सूत भनेर बताइएको छ। यहाँनिर सूतको यसरी वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू अग्नि पुराणले गरेका छन्। अनि वैश्यका तेज र ब्राह्मणीबाट जन्मने
लाई वैदेहका नामले पुकारिन्छ। क्षत्रिय जातिकी स्त्रीका पेटबाट अनि शूद्रद्वारा विलोम रीतिले उत्पन्न भएको पुत्रलाई पुष्कस भनेर बताइएको छ। वैश्य र शूद्रका तेजबाट क्षत्रिणीबाट उत्पन्न भयो भने तिनलाई क्रमशः मागध अनि अयोगव नामका भन्ने गरिएको छ। यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ। अब यी कुराहरू त आज लोप भएर गइसके र अब यहाँनिर जुन धर्म छ मानव धर्मको कुरा हुन्छ प्यारा भक्त भागवतहरू। अब यिनीहरू नि धर्मात्मा छन् भने सबै धर्मात्मा छन्, सबैले चाहिँ वैदिक हिन्दू सनातन धर्म मानेका छन् भने यिनीहरू अहिले समान छन्, यसरी हामीले बुझ्नु पर्दछ। तर वैदिक हिन्दू सनातन भन्दा बाहिरका व्यक्तिहरू छन् भने उनीहरू भनेको अलिकति अलग हुन जान्छन्। यी कुराहरू रहेको छ। त गाईको रक्षा गर्नुपर्दछ, साधु सन्त आदिको रक्षा गर्नुपर्दछ, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। गृहस्थी आदिले दान दिनु अनि विविध शुभ कर्महरू गर्नु, यी कार्य गर्नुपर्दछ। यसरी बताइएको छ। पुष्करले अझै परशुरामलाई भन्नुभएको छ, आजीवंस्तु यथोक्तेन ब्राह्मण स्वैन कर्मणः। हे परशुराम, शास्त्रले बनाइएको अनुसारकै कर्मबाट ब्राह्मणले आफ्नो जीविका चलाउनु पर्दछ। यसरी बताइएको छ। यहाँनिर जसलाई आपतकाल हुन्छ नि, जस्तै अब अहिले कलियुगमा त सबैलाई आपतकाल छ, व्यक्तिले आफ्नो धर्ममा रहँदैन, त्यस्तो आपतकालमा क्षत्रिय र वैश्यको वृत्ति ग्रहण गर्न सक्दछन् ब्राह्मणले, यसरी बताइएको छ। अब दुईजनाले खेती व्यापार पशुपालन ब्याजको कारोबारका पेशा आदि पनि गर्न सक्दछन् आपतकालको समयमा। अनि दुग्ध पदार्थ गुड नुन लाहा पशु आदि नबेच्नु। अब अहिले त नबेचेर यो सम्भव छ त? छैन, यो कलियुग हो। यो पहिलेको जमानामा त यी सबै कुराहरूलाई बार्न सक्थे ब्राह्मणहरूले, तर अहिले त यो बार्न सक्दैन। अब किसानले धरती खनजोत गर्दा जुन किरा फट्याङ्ग्रा मर्छ, कृषि औजारले जे जति बोट बिरुवा मास्छ, देव पूजा र यज्ञ गरी त्यस दोषबाट ऊ मुक्त हुन्छ। हामीले देव पूजा र यज्ञ किन गर्नुपर्दछ त भन्ने कुराको प्रमाण पनि हामीले यहाँबाट प्राप्त गर्दछौँ। त हामी हिँड्दाखेरि पनि किरा मरिरहेको हुन्छ, हामीले कुनै न कुनै कार्य गर्दाखेरि पनि त्यहाँनिर किरा भुसुना विभिन्न कुराहरू त्यहाँनिर मरिरहेको हुन्छ। त्यसैले हामीले के गर्नुपर्दछ, त्यसको शुद्धिका लागि चाहिँ त्यो दोषबाट बच्नका लागि दैनिक पूजा, घरमा दैनिक पूजा गर्नुपर्दछ, सही तरिकाले यज्ञ गर्नुपर्दछ। घरमा हामीले प्रत्येक वर्षमा एकचोटि रुद्री लगाउनु पर्दछ, यो कार्य गर्नुपर्छ। जीविका चलाउनेहरूको हलो 6वटा गोरुको, निर्दयी हत्याराको हलो 4 गोरुको र धर्मको नाश गराउने मानिसको हलो 2 गोरु नारेको हुन्छ, यसरी बताइएको छ। यसरी यस्तो मानिएको छ। ब्राह्मणले ऋत र अमृतले अथवा मृत र प्रमृतले या त फेरि सत्यानृत वृत्तिले जीविका चलाउनु पर्दछ। यसका धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। श्वान वृत्तिले कहिले पनि जीविका चलाउनु हुँदैन, कुकुरको जस्तो बेहोरा गर्नु हुँदैन। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। धर्ममास्त्र मीणाम बक्षे मुक्ति भुक्ति मुक्ति प्रदम श्रेणु बताइएको छ। अब यहाँ आश्रम अनुसारको पुरुषहरूका मानिसहरूका धर्मको वर्णन गरिएको छ। यसले भोग र मोक्ष प्रदान गर्दछ, यो सुन्नु पर्दछ। जुन श्रवणले मात्र भोग र मोक्ष प्राप्ति हुन्छ। स्त्रीको ऋतु धर्मको रात्रिहरू 16वटा हुन्छन्। तिनीहरूमध्ये पहिलोका 3 रातहरू निन्दित मानिएको छ। बाँकी रातहरूमा जोडी अर्थात् चौथो, छैटौँ, 8औँ, 10औँ रातहरूमै पुत्रको रहर भएका पुरुष स्त्रीले समागम गर्नुपर्दछ। हुन त अझ चौथो छैटौँ रात्रिसम्म भर्सक नगर्नु भन्ने कुराहरू पनि छन्। अब 8औँदेखि उता अझ राम्रो मानिएको छ, तर अग्नि पुराणमा त अब यहाँनिर चौथोबाट चाहिँ यहाँ बताइएको छ, तर पनि भर्सक छैटौँसम्म नगरेर 8औँबाट उता गर्दा राम्रो। अब यस्तै प्रकारले यदि पुत्रको चाहना गर्दछन् भने यी दिनहरूलाई रोज्नु पर्दछ। अब गर्भ रहेको छ भने स्पष्ट जानकार भइसकेपछि गर्भमा रहेको बालक चल्न थाल्नुभन्दा पहिले नै पुंसवन संस्कार गर्नुपर्ने हुन्छ। त्यस पछाडि 6औँ वा 8औँ महिनामा सीमन्तोन्नयन नामको संस्कार गरिन्छ। त्यस दिन पुलुङ्गी नाम भएको नक्षत्र भएका शुभ भएमा शुभ हुन्छ। बालक जन्मिएपछि नाल काट्नुभन्दा पहिले नै विद्वान पुरुषद्वारा त्यसको जातकर्म संस्कार गर्नुपर्दछ। सूतक सकिएपछि नामकरण संस्कार गर्ने विधान छ। ब्राह्मणको नामका पछाडि शर्मा, क्षत्रियको नामका पछाडि वर्मा राखेको हुनुपर्दछ। वैश्य र शूद्रका नामका पछाडि क्रमशः गुप्त र दास पदहरू जोडिएको
हुन्छ यसरी बताइएको छ। त्यस संस्कारका समयमा पत्नीले पतिका काखमा यो तिम्रो छोरो हो भन्दै छोरो राखिदिनु यो एउटा विधान रहेको छ। त्यस पछाडि कुलको नियम अनुसार चूडाकरण गर्नुपर्दछ। ब्राह्मण बालकले उपनयन संस्कार गर्भ अथवा जन्मको 8औं वर्षमा गरेको राम्रो हुन्छ। गर्भको 11औं वर्षमा क्षत्रियले बालकको र गर्भको 12औंमा वैश्यहरूको उपनयन गर्नुपर्दछ भनेर बताइएको छ। तर अब अहिले त लगभग 8 वर्ष यो हेर्ने चलन नै छैन हैन। अहिले त सबै ब्राह्मणहरू नै सबै चाहिँ क्षत्रिय वैश्य हैन शूद्र भइसके। ब्राह्मणले लत्तो छोडिसके प्यारा भक्त भागवतहरू। त्यसैले सही र सच्चा ब्राह्मण भेट्न पनि गाह्रो छ। अब यहाँनिर जुन कर्म गर्छ नि व्यक्तिले, कर्म अनुसार व्यक्तिको धर्म निर्धारण हुन्छ। कर्म अनुसार व्यक्तिको चाहिँ जात निर्माण हुन थालिसकेको छ। जस्तै उसले राम्रो कर्म गर्दछ भने त्यो ब्राह्मण हो। क्षत्रिय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसले ब्रह्म कर्म गर्नु पर्यो। यदि ब्रह्म कर्म गर्छ भने त्यो व्यक्ति ब्राह्मण समान हुन्छ। वैश्य बालकको 24 वर्षभन्दा बढी उमेरमा नपारिकन उपनयन संस्कार गर्नुपर्दछ। तीनवटै वर्णका लागि क्रमशः मुञ्ज, प्रत्यञ्चा र वल्कलको मेखला हुनुपर्दछ भनेर बताइएको छ। यसैगरी तीनवटै वर्णका ब्रह्मचारीका लागि क्रमशः मृग, व्याघ्र र बाख्राको छाला र पलास, पिपल र बेलको दण्ड धारण गर्नु योग्य हुन्छ। ब्राह्मणको दण्ड उसको कपालसम्म, क्षत्रियको निधारसम्म, वैश्यको दण्ड उसकै मुखसम्मका लागि राम्रो मानिएको छ। यी कुराहरू यहाँनिर धेरै कुराहरू बताइएको छ। अब यस्तै प्रकारले अब यिनीहरूले लगाउने भिक्षा पात्रका बारेमा पनि यहाँनिर बताइएको छ। धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब उपनयन संस्कारका विधिहरू छन् यहाँनिर। अब उपनयन संस्कार हामीले गर्नुपर्दछ र उपनयन संस्कार गरिसकेपछि अब पहिले त गुरुकुलमा गएर पढ्ने अध्ययन गर्ने चाहिँ चलन थियो। आज पनि हामीले संस्कृत जुन विद्या रहेको छ यो विद्याले हाम्रो चाहिँ यो बाणीलाई पनि शुद्ध बनाउँछ हैन। एकदम लटपटिएर कोही व्यक्ति बोल्दछन् भने संस्कृत शब्द, संस्कृत श्लोकहरू पढ्नु पर्दछ। त्यो भयो भने शुद्ध बाणी आउँछ यसरी बताइएको छ। यी धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। उपनयनका कुराहरू भयो। अब यहाँ विवाहको कुरा छ। अगाडि गएर आचार नियम हैन यिनीहरूका बारेमा कुराहरू गरिएको छ। विप्रश्च तस्रो विन्देत भार्यास तिस्रस्तु भूमिपह भनेर बताइएको छ। आफ्नो रहर अनुसार ब्राह्मणले चारै वर्णका कन्यासँग विवाह गर्न सक्दछन् यहाँनिर बताइएको छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आफूले जोसँग चाहिँ यहाँनिर जो चारै वर्णका यसरी बताइएको छ। अब जस्तो वर्णका व्यक्तिसँग ब्राह्मणले विवाह गर्यो त्यस्तै वर्णका चाहिँ उसका सन्तानहरू हुन्छन् यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब धेरै कुराहरू छन् यहाँनिर वर्णन गरेर वर्णन गरि नसक्नुका कुराहरू छन्। अब यहाँनिर विवाह गर्ने अनि त्यहाँबाट चतुर्थी कर्म गर्ने हैन यी धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ चाहिँ शुक्र अस्त भएका बेलामा हैन खराब ग्रह चलेका बेलामा विवाह गर्नु हुँदैन। त्यो भयो भने चाहिँ विवाहमा चाहिँ विभिन्न दोषहरू आइपर्छ। यस्ता कुराहरू पनि छन्। आचार नियम का कुराहरू छन्। ब्राह्मी मुहुर्ते चोत्थाय वैष्णवा दिन दैवतान स्मरेत। प्रत्येक दिन बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। भगवान विष्णु आदिलाई स्मरण गर्नुपर्दछ। दिउँसो उत्तरतर्फ फर्केर मलमूत्र त्याग गर्नुपर्दछ। रातमा दक्षिणतिर फर्केर चाहिँ मलमूत्र त्याग गर्नुपर्दछ। दुवै सन्ध्यामा दिउँसोकै जस्तै उत्तरपट्टि फर्केर मलमूत्र त्याग गर्नुपर्दछ। यस्ता कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। जहिले पनि मलमूत्र त्यागिसकेर स्नान गर्नुपर्दछ, कुल्ला गर्नुपर्दछ, हातगोडा राम्ररी धुनुपर्दछ। यस्ता कुराहरू रहेका छन् हैन। अब मार्जन अब चाहिँ दन्त धावनका कुराहरू यहाँनिर धेरै कुराहरू यसरी बताइएको छ। जे होस् शुद्ध हुनुपर्दछ। सकेसम्म नदी तलाउ आदिमा गएर शुद्ध स्थानमा स्नान गर्नु भएन भने घरमै पनि हामीले अहिले त अब कहाँको नदी तलाउ सबै सुकिसके घरमै हामीले स्नान गर्न सकिन्छ। यस्ता कुराहरू छन्। द्रव्य शुद्धिका कुराहरू छन् प्यारा भक्त भागवतहरू। यहाँनिर द्रव्य शुद्ध आफूले सत तरिकाले कमाएको धनद्वारा यज्ञ आदि गर्नुपर्दछ। खराब द्रव्य आदिले चाहिँ सुन जोडेर पनि नलगाउनु भनेको सुन त लाउन सकिन्छ तर सुनको पात्र यदि अपवित्र वस्तुले छोइएको छ भने जलले धोएपछि पवित्र हुन्छ गंगा जलले। यसरी बताइएको छ। तामाको पात्र चाहिँ अमिलो पानीले चोखो हुन्छ
काँस र फलामको पात्र खरानीले माझ्दा चोखो हुन्छ यसरी बताइएको छ। मोदी आदिको शुद्धि केवल पानीले पखाल्दैमा हुन्छ। पानीबाट उत्पन्न शङ्खा आदिले बनेका पात्रको, सबै खालका पत्थरको बनेका वस्तुको अनि साग, डोरी, फल एवं मूल, वाद आदिका पात, डाँठले बनेका वस्तुहरूको शुद्धि पनि यसै किसिमको धोइ पखाली गरेर हुन्छ। भनेको पानीले पखालेर हुन्छ। यहाँनेरि वस्तुहरूको शुद्धिका बारेमा पनि धेरै कुराहरू बताइएको छ प्याराभक्त भागवतहरू। अनि यहाँनेरि अगाडि गएर प्रेत शुद्धि, सुतिका शुद्धिका विषयमा पनि वर्णन गरिएको छ। सपिण्डीहरूमा मूल पुरुषका 7 पुस्तासम्मका सन्तानहरूमा मरणाशौच 10 दिनसम्म रहन्छ। जन्म आशौच पनि त्यति नै दिन रहन्छ भनेर बताइएको छ। यस्तो आशौचको कुरो ब्राह्मणका लागि, वैश्य अथवा क्षत्रिय शूद्र सबैका लागि बताइएको छ। क्षत्रिय 12 दिनमा, वैश्य 15 दिनमा, शूद्र 1 महिनामा, यस्ता कुराहरू यहाँनिर बताइएको छ। प्याराभक्त भागवतहरू आफ्नै हिसाबले अब अहिले त अब चाहिँ 12 दिनमा मृत्यु भएका 12-13 दिनमा व्यक्तिहरू चोखिन्छन्, यी कुराहरू छन्। अब यहाँनिर धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू। यहाँनिर अब कति दिन चाहिँ जुठो बार्नु पर्ने, ती कुराहरू पनि धेरै कुराहरू यहाँनिर बताइएको छ। अनि अब यहाँनिर मृत्युको समयमा गर्नुपर्ने कार्यहरूका बारेमा पनि बताइएको छ। अब यहाँनिर अगाडि गएर आशौचको वर्णन गरिएको छ। 4औं महिनासम्मको गर्भस्राव र 5औं 6औं महिनासम्मको गर्भपातको नियम यहाँनिर बताइएको छ। यदि जति महिनामा चाहिँ गर्भस्खलन हुन्छ त्यति नै रात्रिहरू वा दिन रात्रिहरूमा स्त्रीहरू पुरुषहरू शुद्ध हुन्छन्। 7औं महिनादेखि 10 दिनको आशौच लाग्दछ। यदि गर्भ बसेको 7औं महिना भइसकेको छ भने त्यहाँबाट उता 10 दिनको आशौ लाग्छ। प्रथम 3 महिनाभरि ब्राह्मणका लागि 3 रात यसरी बताइएको छ र यो आफ्नो वर्ण अनुसार चाहिँ यहाँनिर बताइएको छ। क्षत्रियका लागि 4 रात, वैश्यका लागि 5 रात अनि अरूका लागि चाहिँ 8 रात यसरी बताइएको छ। शूद्रका लागि 7औं महिनाभन्दा बढी भएमा सबैका लागि 12 दिनको अशुद्धि हुन्छ भनेर बताइएको छ। आशौच केवल स्त्रीहरूकै लागि मात्र बताइएको छ र पुरुषका लागि पनि अब स्त्रीहरूबाट बच्चा जन्मिने भएका कारणले गर्दा यो नियम चाहिँ स्त्रीका लागि लागू हुन्छ भनेर पनि यी कुराहरू बताइएको छ। आमाका लागि लागू हुन्छ। आमा त्यति दिनमा शुद्ध हुनुहुन्छ, आफ्नो शरीर शुद्ध हुन्छ यसको मतलब। अब यसो भन्यो भने फेरि यहाँनिर धेरै कुराहरू हुन्छन्। हामी मात्रै अशुद्ध, अरू चिज शुद्ध भनेर। अब अशुद्ध त आफू कमजोर भएको हुन्छ। त्यो कमजोर अवस्थामा अशुद्ध छ है भनेर आफूले चाहिँ सुरक्षित रहन सकिन्छ। यो त आफ्नै रक्षाका लागि हो नि त, अरूको रक्षाका लागि हो र होइन। अब यो कुरा चाहिँ हामीले यी सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यो आफ्नै कल्याणका लागि हो। यहाँ जति पनि कुराहरू बताइएको छ, अब यहाँ यी कुराहरू बताइरहँदाखेरि त व्यक्तिले भेद गरो होइन, यस्तो गर्यो उस्तो गर्यो भन्छन् होइन, नबुझ्नेले त जे पनि भन्छ यहाँनिर। तर हामीले अलिकति बुझ्ने प्रयत्न गर्नुपर्दछ होइन र, त्यही हो। अब यहाँनिर कुनै पनि वस्तुको आकार अनुसार अब त्यसको रहने स्थान निर्धारण गरिएको हुन्छ, त्यसलाई प्रयोग गर्ने तरिका निर्धारण गरिएको हुन्छ। त्यसै अनुसार न व्यक्तिलाई फल मिल्छ, त्यसै अनुसार त्यो वस्तुको चाहिँ प्रयोग गर्दा हामीलाई लाभ हुन्छ होइन र। त्यसै कारणले गर्दा चाहिँ हेर्दा उस्तै देखिए तापनि, सबै चाहिँ एउटै देखिए तापनि त्यसमा गर्नुपर्ने कार्यहरू, प्रक्रियाहरू धेरै अलग अलग किसिमका हुन्छन् प्याराभक्त भागवतहरू। र त्यसै अनुसार अगाडि बढियो भने हाम्रो कल्याण पनि हुन्छ होइन। अब त्यसको विपरीत भइयो भने चाहिँ फेरि हामीलाई राम्रो हुँदैन। यस्ता धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू। त्यसै कारणले गर्दा अब यहाँनिर धेरै कुराहरू बताइएको छ। पिताको शुद्धि केवल स्नान मात्रले पनि हुन्छ। सपिण्डहरू जे जति छन् तिनको सद्य शुद्धि तत्काल शुद्धि हुन्छ भनेर बताइएको छ। जति पनि सपिण्डीहरू छन् यदि यसरी गर्भस्राव भएको छ भने उनीहरू त्यतिखेरै स्नान गरेर शुद्ध हुन्छन्। अब तिनीहरूका लागि त स्नान पनि आवश्यक छैन पनि भनेर बताइएको छ। अब टाढा टाढा छन् भने 7औं र 8औं महिनाको गर्भपातमा सपिण्ड पुरुषहरूलाई पनि 3 रातको आशौच लाग्दछ। फेरि 7 महिनासम्म मात्रै हो नलाग्ने। जति महिनाको हुँदासम्ममा बालकका दाँत आउँछन् त्यति महिनाभरिमा यदि बालकको मृत्यु भयो भने सपिण्ड पुरुषहरू तत्काल नै शुद्ध हुन्छन् भनेर पनि यसरी बताइएको छ। चूडाकरण भन्दा पहिले नै बालकको मृत्यु भयो भने, बालिकाको मृत्यु भयो भने उनीहरूले 1 रातको आशौच बार्नु पर्दछ। यज्ञोपवीत भन्दा पहिले बालकको देहावसान भएमा सपिण्डहरूलाई 3 रातको आशौच लाग्दछ। त्यस पछाडि मृत्यु भएमा सपिण्डहरूलाई 10 रातको आशौच लाग्दछ। दाँत आउनुभन्दा पहिले नै बालकको मृत्यु भयो भने मातापितालाई 3 रातको आशौच लाग्दछ।
यी धेरै नियमहरू बताइएको छ। जसको चूर्णाकरण भएको छैन त्यस्ता बालकको मृत्यु हुँदाखेरि पनि मातापितालाई त्यति नै दिनको आफसोस लाग्दछ। 3 वर्षसम्म कम आयुमा ब्राह्मण बालकको मृत्यु भयो भने सपिण्डहरूको शुद्धि एकै रातमा हुन्छ। क्षत्रियका लागि 2 रात बताइएको छ। यस्तै क्रमले वैश्यका लागि 3 रात यसरी बताइएको छ। अब अहिले त सबै शूद्र छन्, 5 दिन बार्नु पर्यो। ल हेर्नुहोस्, ब्राह्मण भए पनि सबै शूद्र भइसक्यो अहिले। ल हेर्नुहोस् है, खानपान शुद्ध छैन, सबै कुरा चाहिँ गइसकेको छ, अनि भएन त यी कुराहरू छन्। अब ब्राह्मणलाई 3 दिनको आशौच, यहाँनिर वैश्यलाई यति यति भनेर भन्नै पर्दैन। यहाँनिर सबैले 5 दिन बार्ने ढुक्का हुन्छ, त्यो कुरा हो। त्यसै कारणले गर्दा अब आफू छुइनँ भन्ने कुरा त यो जातले मात्रै हुने कुरा होइन। ए म त ब्राह्मण हुँ, म त क्षत्रिय हुँ, मैले त कम बार्दा हुन्छ, यस्तो हुँदैन। किनभने यो कलिजुग हो। कलिजुगमा सबै व्यक्तिले खानपान सबै चाहिँ म्लेच्छको भइसकेपछि सकिएन। खानपान सबै चाहिँ सकिसकेपछि खराब चिज खाएको छ, खराब व्यवहार गरेको छ, आचरणमा रहेको छैन भने मैले चाहिँ अब कम समयमा शुद्ध हुन्छु भनेर भयो त? भएन नि त। जस्तै एउटा चाहिँ भाँडोमा हिलो पानी मात्रै लागेको छ भने त्यसलाई थोरै पानीले पखाल्दा अब होइन, त्यसमा चाहिँ हिलो लागेर कटकटेको छ भने त त्यसलाई पानी धेरै चाहिएन त? हो, यही हो कि हामीले पनि गर्ने नगर्ने गरेका छौँ, खाने नखाने गाएका छौँ, हामी कटकटिएका छौँ भने त त्यति नै चाहिँ हामीलाई समय शुद्धि लाग्छ नि त, हामी शुद्ध हुनको लागि, होइन? हो, यस्ता कुराहरूमा हामीले विचार गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू, जसको नामकरण भइसकेको छ, जसका दाँत आइसकेका छन्, त्यसको दाह संस्कार, त्यसका लागि दाह संस्कार र जलको अजुली दान गर्नुपर्दछ। उपनयनपछि बालकको मृत्यु भएको छ भने 10 दिनको आशौच लाग्दछ। जसले प्रतिदिन अग्निहोत्र र 3वटा वेदको स्वाध्याय गर्दछन् त्यस्ता ब्राह्मण एकै दिनमा पनि शुद्ध हुन्छन्। भनेको मतलब अब तिनीहरू चाहिँ फेरि एक दिनमा शुद्ध हुन्छन्, किनभने अगाडिदेखि नै उनीहरू त शुद्ध भइरहेका छन्। त्यसमा उनीहरूले एक दिन मात्र पनि छाक छोडे, एक दिन मात्र पनि उनीहरूले चाहिँ यो बार्ने काम गरे भने उनीहरू शुद्ध हुन्छन्, किनभने उनीहरूमा हिलो कम्ती लागेको छ। यो बुझ्नु पर्यो क्या हामीले, प्यारा भक्त भागवतहरू। उसलाई चाहिँ त्यति, मलाई चाहिँ यति भन्नै भएन त। आफूले कस्तो कर्म गरेको छु, म कति दिनमा शुद्ध हुन्छु भन्ने कुरा त आफूले पो जान्नु पर्यो त। हो, यो कुराहरू छन्, यस्ता धेरै कुराहरू छन् होइन। अब यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। जो अग्निहोत्र कर्मबाट रहित छन् 5 दिनमा शुद्ध हुन्छन् उनीहरू। अहिले त अग्निहोत्र कसले गर्छ, होइन? सबै अग्निहोत्रबाट रहित छन्, अनि 5 दिन गर्नु परेन। जो केवल ब्राह्मण भन्ने नाम मात्रै लिएका छन् नि, ती 10 दिनमा शुद्ध हुन्छन्। ब्राह्मण मात्रै, जातले मात्रै म ब्राह्मण हुँ भनेर भयो, उनीहरूलाई झन् धेरै लाग्छ। कति? 10 दिन। यहाँनिर अग्निपुराणमा लेखिएको छ, यो मैले गोजीबाट भनेको होइन। गुणवान ब्राह्मण 7 दिनमा शुद्ध हुन्छन्। गुणवान छन् भने, यदि सबै कुराका पोख्त छन् भने। गुणवान क्षत्रिय 9 दिनमा। यस्ता कुराहरू यहाँनिर धेरै कुराहरू बताइएका छन् प्यारा भक्त भागवतहरू। साधारण नियमहरू हुन्, यी हामीले धेरै कुराहरू बुझ्नु पर्दछ। अब यस्तै प्रकारले जुन कन्याको वागदान भएको छैन त्यस्तै कन्याको वागदान भन्दा पहिले नै मृत्यु भयो भने बन्धु बान्धवलाई 1 दिनको आशौच लाग्दछ। जसको वागदान चाहिँ भयो तर विवाह संस्कार भएको छैन भने त्यस कन्याको मृत्यु भयो भने 3 दिनको आशौच लाग्दछ। यदि विवाह भइसकेकी बहिनी वा छोरीको मृत्यु भयो भने 1 दिन रातको आशौच लाग्दछ। कुमारी कन्याको गोत्र बाबुको जे छ त्यही हुन्छ, तर विवाह भइसकेपछि कन्याको गोत्र पतिको जे छ त्यही हुन्छ, किनभने त्यहाँ गोत्र सारिएको हुन्छ। त्यहाँ विवाहमा बकैदा मन्त्र पढेर गोत्र सारिएको हुन्छ। विवाह गरिसकेपछि कन्याको मृत्यु भयो भने त्यसका लागि जलको अजुली दानको कर्तव्य पितामा पनि लागू हुन्छ। पतिमा त छँदैछ, पतिले पनि यो काम गर्नुपर्दछ, पिताले पनि गर्नुपर्दछ। यसको यहाँनिर बताइएको छ। यसको तात्पर्य विवाह भइसकेपछि पिता र पति दुवै कुलमा जलदानको क्रिया प्राप्त हुन्छ भनेर यसरी बताइएको छ। 10 महिनापछि चूर्णाकरण भन्दा पहिले नै कन्याको मृत्यु भयो भने मातापिता दुवैलाई 3 दिनको आशौच लाग्दछ। सपिण्ड पुरुषहरूको शुद्धि तत्काल नै हुन्छ। चूर्णाकरण भन्दा पछि र वागदान भन्दा पहिले सम्ममा उसको मृत्यु भयो भने बन्धु बान्धवलाई 1 दिनको आशौच लाग्दछ। वागदान भन्दा पछि र विवाह भन्दा पहिलेसम्म उनीहरूलाई 3 दिनको आशौच लाग्दछ। त्यस पछाडि कन्याका भतिजाहरूलाई 2 दिन 1 रातको आशौच लाग्छ। यी कुराहरू यहाँनिर बताइएको छ। सपिण्ड पुरुषहरूको शुद्धि तत्काल हुन्छ भनेर बताइएको छ। सजातीय पुरुष कहाँ जन्म मरणमा ब्राह्मण सम्मिलित भयो भने 10 दिनमा तिनको शुद्धि हुन्छ। क्षत्रिय वैश्य र शूद्र कहाँ जन्म मृत्युमा सम्मिलित भयो भने क्रमशः 3 र 1 दिनमा तिनको शुद्धि हुन्छ। यस्ता धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू।
अब यहाँनिर यी बार्नुपर्ने कार्यहरू छन् प्यारा भक्त भागवतहरू। जो असाध्य रोगले युक्त छ, स्वाध्यायमा पनि असमर्थ छ, उसका लागि पनि तत्काल शुद्धिको विधान रहेको छ। रोगले युक्त छ धेरै, उसले चाहिँ काजक्रिया गर्न सक्दैन। अनि जुन महापापीहरूलाई आगो वा पानीमा प्रायश्चितका निम्ति हाम फाल्न लगाइएको छ, ती आत्मघाती होइनन्। जुन स्त्री वा पुरुष अपमान, क्रोध, तिरस्कार, डरका कारण गलामा डोरी पासो लगाएर केही गरी ज्यान फाल्दछ भने तिनैलाई आत्मघाती भनिन्छ। तिनीहरू आत्मघाती हुन्। त्यस्तो आत्मघाती मानिस 1 लाख वर्षसम्म अपवित्र नरकमा पर्दछ। जो अत्यन्त वृद्ध छ, यसरी बताइएको छ। ल हेर्नुहोस् है, जो आत्मघाती छ नि, उनीहरू कहिले पनि स्वर्ग जाँदैनन्, उनीहरूको कहिले पनि मुक्ति हुँदैन। उनीहरू कतिसम्म नरकमा पर्छन् अरे? 1 लाख वर्षसम्म अपवित्र नरकमा पर्दछन् र दुःख कष्ट भोगिरहन्छन्। त्यसैले पासो लागेर मर्नु, डोरी लागेर मर्नु, विष खाएर मर्नु यो धेरै ठुलो दुर्भाग्यको कुरा हो। जो अत्यन्त वृद्ध छ, जसलाई शौच अशौचको ज्ञान पनि रहेको छैन, त्यस्ताले यदि प्राण त्याग गरे भने तिनको आशौच 3 दिनसम्म लाग्दछ। त्यस्ता अवस्थामा पहिलो दिन दाह, दोस्रो दिन अस्थि सञ्चय, तेस्रो दिन जलदान, चौथो दिन श्राद्ध गर्नुपर्दछ। जो बिजुलीले वा आगोमा डढेर मर्दछन्, तिनका आशौचबाट सपिण्ड पुरुषहरू 3 दिनमा नै शुद्धि हुन्छन्। अब अहिले त 13 दिन त बार्नु पर्यो, र पनि यी कुराहरू बताइएको छ। जुन स्त्री पाखण्डको आश्रय लिने र पति घातिनी हुन्छन्, तिनका मृत्युमा आशौच लाग्दैन। यस्ता कुराहरू बताइएको छ। पतिमा पनि यो लागू हुन्छ। तिनलाई जलको अञ्जुली पाउने अधिकार पनि हुँदैन। यस्ता धेरै कुराहरू यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसैले आफ्नो कुल घरान त्याग्न हुँदैन। यी धेरै कुराहरू यहाँनिर बताइएको छ। अब यहाँनिर अगाडि गएर यहाँ शब्दाहका कुराहरू छन्। शब्दाह गरेर जब घर फर्किन्छ भने मनलाई नियन्त्रण गरी ढोकामा उभिनु पर्दछ, दाँतले निमका पात चबाउनु पर्दछ, अनि त्यस पछाडि आचमन गरेर अग्नि, जल, गोबर अनि पहेँलो सर्स्यौं छुनु पर्दछ। अनि मात्र कसैको मलामी गरेर घरमा प्रवेश गर्दछ भने ती व्यक्ति शुद्ध हुन्छन्। त्यस पछाडि पहिले ढुङ्गामा खुट्टा राखेर बिस्तारैसित घरमा प्रवेश गर्नु पर्दछ। त्यस दिनदेखि बन्धु बान्धवले खा र नुन खानु हुँदैन। यदि चाहिँ त्यही घरमा चाहिँ मृत्यु शोक परेको हो भने, कसैको मलामी गएको छ भने पनि निमको पातले चाहिँ दाँत गर्ने, त्यस पछाडि चाहिँ यहाँनिर अग्नि, जल, गोबर, पहेँलो सर्स्यौं आदि छुने यी कार्यहरू गर्नुपर्दछ। यस्ता धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर स्नान गरिसकेपछि मात्रै माता पिता लगायत अन्य व्यक्तिहरू पनि शुद्ध हुन्छन्। स्नान नगरिकन कहीँ पनि शुद्धिको विधान नै छैन। यी धेरै कुराहरू छन्। अब मृतकको दाह संस्कार भएको होस् वा नहोस्, श्रीहरिको स्मरण गरेको छ भने उसलाई स्वर्ग र मोक्ष दुवै प्राप्त हुन सक्दछ भन्ने कुराहरू पनि यहाँनिर बताइएको छ। अब यी ज्ञान, यी कथाका प्रसङ्गहरू भोलि हामीले अन्य श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री नारायणको जय होस्।